दर्शकवृन्द देखिने र भोगिने जिन्दगी फरक फरक हुन्छन्। जे देखिन्छ यथार्थमा त्यो नहुन सक्छ, जे हुन्छ त्यो नदेखिन सक्छ। धेरै सुनिने शब्दमा समानता र अधिकार पर्छन्। समाजमा यी कुरा साँच्चै कार्यान्वयन भएका छन् त? कागजी रूपमा मात्रै स्वअस्तित्व र अधिकारका कुरा धेरै गरिन्छ, तर व्यावहारिक रूपमा कतिको लागू भएका छन् त? नारामा मात्रै हक र अधिकारलाई सुनिश्चित गर्ने कि साँच्चै समाज परिवर्तन गर्न हामी सबैजना लाग्ने प्रश्न अनेक छन्। नमस्कार, जिएनएन टेलिभिजनको प्रस्तुति कार्यक्रम क्षितिज भन्दा परमा यहाँलाई स्वागत छ। क्षितिजसम्म या भनौँ एउटा सीमारेखासम्म त हामी सबैले देखेकै हुन्छौँ, तर सीमाभन्दा पर के छ त? यस्तै नदेखिएका, नदेखाइएका वा लुकाइएका विषयवस्तुलाई हामी कार्यक्रममा उजागर गर्ने प्रयास गर्छौँ। विभिन्न सामाजिक व्यक्तित्वहरू जसले समाज परिवर्तनको लागि विशेष योगदान दिनुभएको छ उहाँहरूसँग कुराकानी गर्छौँ र फरक कोण र दृष्टिकोणबाट उहाँहरूका जीवन भोगाएका कुराहरूलाई प्रस्तुत गर्ने गर्छौँ। आज पनि हामीसँग यसै विषयमा कुराकानी गर्न स्टुडियोमा अतिथिका रूपमा हुनुहुन्छ पत्रकार तथा लेखक बबिता बस्नेत। बबिता बस्नेत नेपाली पत्रकारिता जगतमा नौलो नाम होइन। विगत 3 दशकभन्दा बढी समयदेखि उहाँ यस क्षेत्रमा क्रियाशील हुनुहुन्छ र आफ्नो लेखन कार्यलाई निरन्तरता दिइरहनु भएको छ। बस्नेतका 2 पुस्तकहरू सम्बन्धहीन सम्बन्धहरू र समय साँची 2 पुस्तक बजारमा आइसकेका छन् र निकै चर्चित पनि छन्। आउनुहोस्, आजका अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम क्षितिजभन्दा परमा। थ्याङ्क यू कृपया। दिनचर्याहरू यहाँको कसरी बितिरहेको छ? व्यस्त दैनिकी छ? अब रेगुलर कामहरू भइ नै हाल्यो होइन, मैले अब लेख्नै पढ्ने अनि त्यस पछाडि संस्थाको काम पनि छ, न्युज पेपरको काम पनि भयो, प्लस अब अरू कामहरू पनि अलिअलि लिइरहेको हुन्छु। त्यसमा नयाँ पोडकास्ट पनि सुरु गरिरहेको छु अहिले, नयाँको नयाँ दिनचर्याको हिसाबले हेर्दा, तर त्यत्रो धेरै ठुलो समय त दिन पर्दैन, मिलाएर गरिरहेको हुन्छु। अब कुनै न कुनै रूपले अब इन्गेजै भइरहेको हुन्छ, विशेष गरी मानसिक इन्गेजमेन्ट चाहिँ छ, बिहानदेखि बेलुकासम्मै केही न केही कुनै न कुनै रूपमा अलिकति बिजी नै भइरहेको हुन्छु। कहिले कार्यक्रमहरूमा बोल्न गइरहेको हुन्छु होइन, कहिले काहीँ अब केही लेखिरहेको हुन्छु, त्यस्तै लेख्ने पढ्ने यस्तो यस्तो काममा नै बढी व्यस्तता चाहिँ छ। जस्तो अब नेपाली पत्रकारिता जगतमा यहाँको नाम नौलो होइन, होइन, एउटा लेखक पनि हुनुहुन्छ, पत्रकार पनि हुनुहुन्छ, अग्रज पत्रकार, विशेष गरी महिला पत्रकारहरूको लागि त यहाँ प्रेरणाको स्रोत पनि हुनुहुन्छ। अनि आफ्नो अब बाहिरी रूपमा यहाँको परिचय एउटा पत्रकार अनि लेखक त छँदैछ, तर भित्री रूपमा बबिता बस्नेत कस्तो मान्छे हो? म चाहिँ खास भन्यो भने 2 तरिकाले हेरौँ यसमा, होइन, एउटा चाहिँ व्यक्तिगत रूपमा, अर्को चाहिँ व्यावसायिक रूपमा। व्यक्तिगत जिन्दगीको बबिता बस्नेतलाई हेर्ने हो भने म चाहिँ नि कस्तो मान्छे हो भने, म सानो सानो कुरामा खुसी हुने, होइन, मलाई खुसी हुनुको लागि एकदम धुमधाम ठुलो कुरा चाहिँदैन कि, मलाई एकदमै सानो सानो कुरामा पनि म खुसी हुन्छु होइन। अनि त्यसपछि निर्धक्त हाँस्न पर्ने होइन, रमाइलो गर्नुपर्ने, चाडबाडहरू मजाले मनाउनु पर्ने होइन, अनि त्यस पछाडि त्यो साँझ बिहानको समयलाई पनि एकदम भरपूर सदुपयोग गर्ने होइन, के गरेर हुन्छ आफ्नो आफ्नो इन्फर्मल समयहरूलाई पनि हुन्छ नि, बच्चाहरूसँग खेलेर कहिलेकाहीँ मेरो सानो बधाई छ, बधाईसँग असाध्यै रमाएर होइन, हामी स्टोरी टेलिङहरू पनि गरिरहेको हुन्छु होइन, त्यो गर्नुपर्ने। म एकदमै साधारण मान्छे हो र मैले चाहिँ मलाई सिम्प्लिसिटी एकदमै मा नै रमाउने मान्छे हो। भावुकता त भावुक त छु नभएदेखि, अब सानो सानो कुराले मलाई भावुक पनि बनाउँछ, खुसी, सानो सानो कुरामा जो मान्छे खुसी हुन्छ नि त्यस्तो मान्छे चाहिँ सानो कुरामा भावुक पनि हुन्छ, सानो सानो कुरामा कहिलेकाहीँ अब इरिटेसनहरू पनि हुन्छ होला होइन। ह्युमन बिइङ हो, हामी सबैका राम्रा नराम्रामा कुराहरू छन्, गुणहरू छन् होइन, कतिपय कुराहरू चाहिँ हामीले व्यक्त गर्न सक्छौँ, कतिपय सक्दैनौँ। आम मान्छेमा हुने राम्रा कुरा र नराम्रा कुरा होइन, दुवै कुराले यहाँलाई चाहिँ भावुकता बनाउँछ। भावुकता मलाई अलिकति दुःखका कुराहरू जुन आम मान्छेलाई नै हुन्छ होइन, मलाई विशेष गरेर मलाई कस्तो हुन्छ भन्नुहुन्छ भने, अलिकति एज भएको बुवा आमाको उमेरको मान्छेहरूले काम गरिरहेको देख्दाखेरि मलाई एकदम अलिकति कस्तो हुन्छ नि, सडकमा गरिरहेको, मकै पोलिरहेको यसो देखिन्छ नि जुन भेटिन्छ, त्यति बेला मलाई असाध्यै नरमाइलो लाग्छ होइन, मैले के गर्न सक्छु होला र भने जस्तो त्यस्तो खालको फिल हुन्छ। यद्यपि काम गरेर खानु एकदमै राम्रो कुरा हो, तर पनि त्यस्तो खालका दृश्यहरूले कहिलेकाहीँ अलिकति अप्ठ्यारो लाग्छ। र अर्को चाहिँ भर्खरका बालबालिकाहरूले जुन किसिमको स्ट्रगल गरिरहेको हुन्छ नि, त्यस्तो कुराहरूले पनि बढी नै मलाई अलिकति छुने त्यस्तो हुन्छ। त्यस्तो कुनै घटना छ जसले चाहिँ तपाईँलाई भनौँ न जिन्दगीमा एकदमै सम्झिराख्ने बनायो अथवा एकदमै भावुक बनाएको छ?
When this to Tony, Cotti got Arizon, Nina, I mean, Kainzada Heri, Quilly Manjerly, about Kuraru, Magiracunza, onto Apuli Dinona Saiko Bela Kuraru, and a Cotti Manjerly, Cotti Asso expectation Garacunza, or two Kurala, fulfill Gorunas of Daka, Kuraru, a positive Apuli Sockneboyo, only Dino Cot the Heritage, two Manchita Novako Bela Kuraru, Estacotipe got Arizon, Junkuralis, any Gorons, Ogimo Bonnet, Mirus, and Victor Kuratu, and I'll build Saikurama, Mirudin Jariako Kuraga the Heri. व्यवसायिक कुरामा म कस्तो मान्छे त भन्दाखेरि म समयमा डेडलाइन पूरा गर्न पर्ने मान्छे मलाई कसैले कुनै काम यो तिमीले गर है भन्यो भने त्यो काम मैले भोलिपल्ट मैले बिहान 10 बजे बुझाउनु छ भने म बरु बिहान 9 बजेसम्म पनि गरेर जसरी रातभरि बसेर भए पनि मैले त्यो चाहिँ मेरो त्यो डेडलाइनहरु मैले असाध्यै मिट गर्ने मेरो चाहिँ पहिलादेखिको बानी हो जसले मसँग काम गर्नुहुन्छ उहाँहरूलाई थाहा पनि छ हैन मेरो डेडलाइन मिट गर्न पर्यो भने चाहिँ म रातभरि नसुतेर पनि गर्छु कहिले दिउँसो काम गर्न भ्याइदैन नि कहिले कुन कार्यक्रममा हिँड्यो कहिले के गर्यो हैन उता गर्यो अरु कामहरु भइरा हुन्छ त्यो हुँदाखेरि त्यस्तो बेलामा चाहिँ म मैले लिएको कुरा चाहिँ मैले अहिले सम्म चाहिँ पूरा नगरेको भन्ने चाहिँ छैन त्यसले गर्दा त्यो ट्रस्ट चाहिँ कायम राख्न पर्छ जस्तो लाग्छ अलिकति व्यस्त भइरहनुको कारण पनि यस्तै होला कि दैनिकी धेरै व्यस्त भन्नुभयो हैन हामीले पनि देखिराका पनि छौ अब किताब लेख्ने हैन यहाँको किताबहरु बजारमा पनि आइसकेका छन् त्यसैगरी साप्ताहिक रुपमा यहाँको लेखहरु त्यसैगरी लेखमा त्यहाँ पाठक प्रतिक्रिया पनि मैले हेरिरहेको हुन्छु हैन एकदमै धेरै भ्युज हुन्छ धेरै जना पाठक प्रतिक्रियाहरु मैले त्यहाँ पाएको हुन्छु हैन अनि यहाँले कसरी व्यवस्थापन गर्नुहुन्छ यता आफ्नै संस्था पनि छ लेखन कार्यलाई पनि उत्तिकै जारी राख्नुहुन्छ हैन यो समयको म्यानेजमेन्ट चाहिँ यहाँले कसरी गर्नुहुन्छ यो समयको व्यवस्थापनको लागि चाहिँ कस्तो छ भन्नुहुन्छ भने यो माइन्ड म्यानेजमेन्ट एकदम ठुलो कुरा हो सबैभन्दा पहिला चाहिँ म चाहिँ मेडिटेसन गर्छु हैन म चाहिँ बिहान मेरो दिनचर्या भित्र प्रमुख चाहिँ मेडिटेसनै पर्छ र मेरो खुसीको समय पनि त्यही हो कि मेरो आफ्नो पर्सनल जिन्दगी बाँचेको जस्तो फिल हुन्छ कि मलाई हैन म चाहिँ 1 घण्टा मेडिटेसन गर्छु बिहान त्यो मेडिटेसन गर्ने क्रममा चाहिँ मलाई मेरो कस्तो हुन्छ नि भोलिपल्ट मेरो के काम छ भन्ने कुरा अघिल्लो दिनै मेरो ब्याकअप द माइन्ड भइरहन्छ क्या भोलिपल्ट मेरो के हो सेड्युल हैन म कस्तो ठाउँमा जानुपर्नेछ मैले के कुराहरू बोल्नुपर्नेछ मेरो प्रेजेन्टेसन कुन ठाउँमा छ हैन अथवा म सहभागी मात्रै हुँदाखेरि कस्तो ठाउँमा गइरहेको छु अथवा मैले गर्नुपर्ने लेख्नुपर्ने म्याटर के हो अनि त्यसपछि त्यो तयारी पूर्व तयारी चाहिँ प्रायः मैले गर्छु हैन त्यो पूर्व तयारी एक किसिमको भइसकेपछि भोलिपल्टलाई सजिलो हुन्छ अनि अर्को कुरा चाहिँ नि बिहान मैले जुन किसिमको मैले भने मेडिटेसन गर्छु नि त्यसले मलाई मेरो होल दिनचर्यालाई सजिलो बनाउँछ के म चाहिँ के भन्छु भने अरूले पनि गर्नुपर्छ त्यो सजिलो सहज बनाउँछ किनभने एकपछि अर्को म प्रायोरिटाइज गर्छु कि आफ्नो कामहरूलाई मेरो पहिलो प्राथमिकता के हो होइन कहिलेकाहीँ सानो कुराले बढी प्राथमिकता पाइरहेको हुन्छ एकदम ठुलो कुराभन्दा एकदम भयङ्कर कुराहरूमा मात्रै पछाडि दौडिनु पनि होइन होइन के छ पहिले के गर्ने हो अनि त्यो सक्ने अनि त्यसपछि दोस्रो के गर्ने हो त्यो सक्ने हैन अनि कहिलेकाहीँ एकैपल्ट एक दुईवटा कुराहरू अगाडि बढाउनु पर्ने पनि हुनसक्छ अनि कहिलेकाहीँ हामी जस्तो मान्छेको कस्तो भइदिन्छ भन्नुहुन्छ भने धेरै कुराहरूमा हाम्रो चाहिँ व्यावसायिक कुराहरूमा जस्तो लेख्ने कुरामा भयो आजभोलि मैले भने नि म सानो भिडियोहरू पनि बनाइरहेको हुन्छु पोडकास्ट पनि गरिरहेको हुन्छु होइन गेस्ट बोलाउने कुराहरूमा अब दिउँसो के प्रश्नहरू गर्ने होला जसरी यहाँले अघि सोचिरहनु भएको थियो होला होइन त्यसो गरी माइन्डमा कुराहरू खेलिरहेको हुन्छ मैले कुनै भिडियो बनाउन लागेँ भने त्यो कुरा एक कुराहरू कस्तो शब्द चयनहरू गर्ने होला के कुरा राख्ने होला भन्ने कुरा माइन्डमा पनि मैले खेलाइरहेको हुन्छु आफूले म्यानेज गर्दा गर्दै पनि होइन पत्रकारितामा यहाँ सक्रिय भएर लाग्दा लाग्दै पनि यहाँका चर्चित किताबहरू अहिले बजारमा छन् होइन दुईवटा किताबहरू चाहिँ आइसके के छ यो तालमेलहरू कसरी मिलाउनुहुन्छ जस्तो अब यो पत्रकारिताको लेखन र किताबको लेखनको यो समानताहरू होइन भिन्नताहरू चाहिँ कस्ता रहेछ अब रमाइलो चाहिँ यो कुरा गर्न अलिक फरकै छ होइन किनभने पत्रकारितामा हामीले देखेको कुरा लेख्छौँ होइन सत्य हुनु पऱ्यो सत्य तथ्यहरू हुनु पऱ्यो होइन सबै कुराहरू चाहिँ नि हाम्रो हुनु पऱ्यो हाम्रो आर्टिकलमा पनि त्यस्तै हुनु पऱ्यो अब साहित्य चाहिँ इमेजिनेसन गर्ने कुरा हो परिकल्पना गर्ने कल्पना गर्ने कुरा हो त्यहाँ सत्य भयो भने हामीले सत्य घटनाहरूलाई पनि तलमाथि पारेर ओतिर पत्र गरेर त्यो इमेजिनेसनलाई मिसमास गरेर गर्ने कुरा भयो र त्यो गर्दाखेरि यहाँको जुन कार्यक्रमको नाम छ नि क्षितिज पारी भन्दाखेरि हाम्रो चाहिँ नि पत्रकारितामा चाहिँ त्यो वरिपरिको कुरा देखेको कुरा लेख्ने हो साहित्यमा चाहिँ हामी क्षितिज पारी पनि जान सक्छौँ कि होइन परसम्म पुगेर पनि हामीले मजाले इमेजिनेसन गरेर कतिपय कुराहरू होइन लेख्न सक्छौँ जस्तै यहाँले भन्नुभयो मेरो चाहिँ सम्बन्धहीन सम्बन्धहरू भन्ने कथा सङ्ग्रह धेरै चर्चामा आयो होइन धेरै मान्छेले धेरैले पढ्नुभयो सेकेन्ड एडिसन सक्यो भने अहिले बजारमा भेट्न पनि गाह्रो छ अनि कहिले निस्काल्नुहुन्छ अर्को थर्ड एडिसन भनेर सोधि पनि रहनु भएको हुन्छ एकजनाले एउटा उसमा रेडियोमा आएकोले अब हाम्रो उसले पढ्नु भएको थियो कि हाम्रो
अचुतजीले अचुत घिमिरेले उहाँले पढेको त लाखौँले सुन्नुभएको छ होइन त्यो सम्बन्धहीन सम्बन्धहरू भन्ने टाइटल कथा अडियोमा आएको होइन लाखौँले नै सुन्नुभएको छ अनि त्यस पछाडि अरू कुराहरू पनि जस्तो अब मैले समय साक्षी भन्ने किताब अहिले बजारमा छ त्यो चाहिँ मेरो ट्राभल मेमो हो म ट्राभल पनि त्यत्तिकै गरिरहेको हुन्छु नि फ्रिक्वेन्ट ट्राभल म आफ्नो देशमा र बाहिरको पनि कहिले के पढिरहेको हुन्छु म गइ नै रहेको हुन्छु त्यसले गर्दा यो सबै कुराहरू गर्नलाई चाहिँ मैले म साहित्यलाई चाहिँ मैले इमेजिनेसनको लागि जस्तो भनौँ न म मेरो खाली समयहरू हुन्छ नि त त्यस्तो बेलामा मैले सोध्छु कतिपय अवस्थामा गर्न पनि नपाइरहेको हुन्छ होइन मेरो यो पत्रकारिताको दौडधुप अरू किसिमको जुन मैले गरिरहेको हुन्छु नि सामाजिक कामहरू यस्तो कुराले मलाई अलिकति साहित्यमा ह्याम्पर गरेको चाहिँ छ नै किनभने मैले जुन समयमा मैले आफूले समय दिनुपर्ने हो जुन समयमा मैले इमेजिनेसन गर्नुपर्ने हो जुन समयमा मेरो थटहरू ल्याउनु पर्ने हो नि त्यो समय त मेरो दौडधुपले खायो नि त होइन त्यसले गर्दाखेरि साहित्यलाई समय दिन समय दिन चाहिँ लाग्छ यहाँ चाहिँ पहिला साहित्यमा आउनु भएको थियो कि होइन साहित्य क्षेत्रमा हुनुहुन्थ्यो कि पत्रकारिता क्षेत्रमा अनि यस्तो साहित्यमै भन्नु पर्ला किनभने हामी त स्कुल पढ्दादेखि नै होइन म खोटाङको अनि त्यस पछाडि त्यहाँ चाहिँ स्कुल पढ्दादेखि नै इमेजिनेसन त मैले गर्थेँ नै होइन हामी म कविता लेख्थेँ अनि त्यस पछाडि स्टोरीहरूको परिकल्पना गर्थेँ होइन हामीलाई कति कुराहरू थाहा थिएन नि त पहिला अब कति कुरा देखेको थिएन तर पनि रेडियोमा सुनेर रेडियोको नाटकहरू दिउँसोको नाटकहरू आउँथ्यो नि शनिबार नाटक आउँथ्यो त्यो नाटकमा के कुराहरू हुन्थ्यो अनि त्यस्तो कुराहरू सुनेर पनि कस्तो इमेजिनेसन ए यो भनेको यस्तो रहेछ बिजुली बत्ती भनेको यस्तो रहेछ सडक बाटो हामीलाई त थाहा छैन नि त त्यति बेला कस्तो भनेर होइन हामी त गाउँमा हुर्केको केही नै थाहा छैन त्यस्तो बेलामा पनि म परिकल्पना गर्थेँ र मैले लेख्थेँ पनि होइन र मलाई लाग्छ त्यस्तो ठाउँमा त्यस्तो दूर गाउँमा पनि बसेर कविता लेख्ने होइन अनि त्यो हरफहरू पढेर सुनाउने मेरो आमालाई सुनाउँथेँ मैले सबैभन्दा पहिला त्यस्तो कुराहरू गर्थेँ त्यसले गर्दा साहित्यमा नै पहिला अनि हामी एकपल्ट म ट्राभल मेमो चाहिँ मेरो कस्तो भएको भने मैले 2 वर्ष चाहिँ मैले उर्लाबारीमा पढाएको थिएँ क्या राधिका माविमा अन्त मेरो फुपू मेरो दिजु बसिन्थ्यो त्यहाँ अनि त्यसपछि त्यहाँबाट हामी चाहिँ रवि भन्ने ठाउँमा उगाएको थियौँ यो चाहिँ नि त्यति बेला शैक्षिक भ्रमण भनेर लाने चलन थियो होइन अनि त्यस पछाडि गएको थियौँ त्यहाँ जाँदाखेरि बाटो साटो हराएर हामीलाई एकदम पेरुङ्गे भन्ने ठाउँमा पुगेर के भएको थियो कि अनि मैले त्यहाँबाट फर्केर आएर मैले चाहिँ त्यहाँ के भयो त भनेर भन्ने कुरा लेखाएको थिएँ मेरो जिन्दगीको पहिलो ट्राभल मेमो चाहिँ त्यो थियो मैले छाप्न चाहिँ पाइनँ होइन तर मैले त्यति बेला 7 क्लासमै त्यो लेखाएको थिएँ अनि पछि मलाई के भयो भने चाहिँ मलाई यो यात्रा संस्मरण लेख्नमा एकदमै रुचि मलाई पढ्न पनि रुचि लाग्ने विभिन्न देश गएँ अनि मैले के गरेँ भन्दाखेरि म अहिले पनि कहीँ गएँ भने मैले लेखिरहेको हुन्छु होइन मेरो अखबारी लेखनमा पनि लेख्छु तर त्यसलाई चाहिँ मैले किताबको रूप दिउँ न जस्तो लाग्यो देखेको कुरा भोगेको कुरा लेख्न रमाइलो हुन्छ नि त अनि लेख्दाखेरि घुमिरहेको जस्तो फिल पनि हुन्छ होइन आफूलाई फेरि त्यसरी चाहिँ मैले यो साहित्यमा चाहिँ त्यसरी गरिरहेको हुन्छु अनि जस्तो अब यो पाठकहरू होइन विविध खालका हुन्छन् जस्तो अब पत्रकारिताको तपाईँको लेखनको होइन लेखन शैलीका छुट्टै पाठकहरू छन् किताबका छुट्टै छन् होइन यहाँलाई चाहिँ कस्तो खालको पाठक प्रतिक्रियाले चाहिँ यहाँलाई उत्साहित बनाउँछ होइन हामी ह्युमन बिइङ हो सबै होइन अवश्य नै प्रशंसा त सबैलाई मनैपर्छ मलाई पनि प्रशंसा मनपर्छ अरूलाई जस्तो आम मान्छेहरू भन्दा म टाढा अलिकति पनि छँदै छैन कसैले आहा राम्रो गर्नुभयो गजब गर्नुभयो यो प्याराग्राफ त धुन्दान भनेर लेखिदियो भने म खुसी होइन त्यो सबैलाई नै त्यस्तो हुन्छ तर पनि मलाई चाहिँ कस्तो लाग्छ भने कसैले मेरो लेखनमा मेरो मैले गरेको कामहरूमा कसैले क्रिटिसाइज गर्यो भने पनि म त्यसलाई किन यस्तो भयो यो त गर्नै नपर्नु हुने कुरा तपाईँले गर्नुभयो चाहिँ म भन्दिनँ क्या किनभने त्यस्तो पाठकहरू पनि हामीलाई चाहिन्छ होइन त्यस्तो दर्शकहरू पनि हामीलाई चाहिन्छ अडियन्सहरू पनि हामीलाई चाहिन्छ कि करेक्सन हुन्छ क्या त्यसबाट कति कुराहरू चाहिँ करेक्सन गर्ने मौका पाइन्छ होइन त्यसले गर्दा मलाई चाहिँ त्यो क्रिटिकल ओपिनियनहरू पनि मनपर्छ होइन जस्तो अस्ति भर्खरकै कुरा गरौँ न होइन जुन अब प्रकाश सपोत हजुर गाउनु भएको जुन सकम्बरी छ नि होइन विवादमा आएको थियो त्यसलाई पनि यहाँले क्लियरिफाई गर्नको लागि चाहिँ एउटा पोडकास्ट तयार गर्नुभएको थियो को हुन् सकम्बरी भनेर अनि पारिजातको पात्र सकम्बरीको बारेमा यहाँले यति डिटेलमा यति राम्रोसँग व्याख्या गर्नुभएको थियो म पनि त्यसको एउटा मैले पनि त्यो हेरेको थिएँ होइन अनि यस्तोमा पनि त्यहाँ मैले प्रतिक्रियाहरू देख्दा कतिले चाहिँ त्यसलाई एकदमै राम्रो तपाईँले उ गर्नुभयो एकदमै क्लियर पारिदिनुभयो भनेर भन्नुभयो होइन कतिले चाहिँ अझै पनि यो विवादमा आउनु ठिक छैन पनि भन्नुभयो यसलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ होइन यस्तो छ कस्तो भन्दाखेरि यो अहिलेको जुन सकम्बरी गीत धेरै चर्चामा आयो होइन त्यति बेला अनि कतिले के भन्यो भने यो सकम्बरी भनेको को हो भन्ने मान्छेलाई धेरैलाई थाहा छैन कि किनभने सबैले पारिजातको सिरिजको फुल त पढ्नु भएको छैन नि त होइन अनि मलाई त्यति बेला कस्तो लाग्यो भने
सकम्बरी भनेर धेरै चर्चा आयो के हो भन्ने कुरा सर्वसाधारणले पनि बुझ्न जरुरी छ अनि जति बेला हामीले पढ्यौँ नि त्यो पढेको कुरा बिर्सिन्छ नि पात्रहरू सबै सम्झेर बस्दैन मान्छेले त्यसले गर्दा यो विषयमा बोल्नुपर्छ होला लेख्नुपर्छ होला जस्तो लाग्यो र त्यति बेला मैले एउटा सानो भिडियो बनाएँ कि सकम्बरी को हो त भनेर होइन जसले चाहिँ सुयोग वीरले प्रेम गर्छ किनभने सकम्बरीले त गरेन नि त होइन भनेर त्यसरी मैले गरेँ अनि त्यो गर्दाखेरि चाहिँ मान्छेहरूलाई सकम ए यो रहेछ भने क्ल्यारिटी भयो अनि त्यस पछाडि मैले आर्टिकल के लेखेँ त भन्दाखेरि मलाई चाहिँ कस्तो लाग्यो भने मैले त्यो गीत हेरेँ होइन त्यो हेर्दाखेरि मलाई त्यस्तो त्यो कस्तो घटनाहरू घटनाक्रमहरू होइन यति धेरै मैले देखेको छु नि त्यस्तो खालको बहिनीहरूलाई यति धेरै भेटेको छु होइन र केस स्टडीहरू गरेको छु त्यो हेर्दाखेरि एउटा क्षेत्रको विकृतिलाई उजागर गरेको जस्तो मलाई लाग्यो र त्यो सकम्बरी जुन डाइलग छ त्यो उसले जुन उसले डाइलग बोल्छ त्यो पावरफुल छ त्यहाँ चाहिँ नि तपाईँ दाइ यो कसको गल्ती हो होइन यो चाहिँ कसले मलाई यो ठाउँमा पुर्यायो भनेर प्रश्न गर्छ नि हाम्रो कति त्यस्तो हाम्रो बहिनीहरूले चाहिँ प्रश्न गर्न सकिरहेको अवस्था पनि छ तर उसले त्यो प्रश्न गर्यो त्यसले गर्दा मलाई त्यो पावरफुल डाइलग लाग्यो अनि त्यो भइसकेपछि अनि कतिले चाहिँ पारिजातको सकम्बरीलाई चाहिँ यसले यो गीतले यस्तो बनायो भनेर भन्यो तर त्यहाँ चाहिँ देखाएको छैन कि त्यहाँ विरोध पनि भयो होइन अनि तर त्यहाँ चाहिँ के छ भन्दाखेरि त्यो हाम्रो जो पात्र हुनुहुन्छ होइन त्यो केटीले चाहिँ पढिरहेको हुन्छ कि त्यो यस्तो किताब पढिरहेको हुन्छ किताब पढ्ने अधिकार त सबैलाई नै छ त्यो राइट होइन किनभने कसरी हामीले लेख्ने मान्छेहरूलाई के हुन्छ भने त्यो किताब सबै थरीले पढोस् न होइन कुन व्यवसायमा भएको अथवा कुन ठाउँमा के गरिरहेको मान्छेले पढ्ने के नपढ्ने भन्ने नै हुन्न कि त्यो पब्लिकको प्रोपर्टी हो पब्लिस भइसकेपछि होइन हामीले कुनै पनि कुरा चाहिँ हामीले प्रकाशित गर्नुभन्दा अगाडि चाहिँ त्यो मेरो हो होइन यहाँको हो पारिजातको हो अरूको हो तर कस्तो हो भने जब हामीले पब्लिस गर्छौँ नि त्यो चाहिँ पब्लिकको हो विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम क्षितिजभन्दा परमा फेरि सन्दर्भतर्फै लागौँ यहाँ आफै पत्रकारिता क्षेत्रमा क्रियाशील हुनुहुन्छ विगत 3 दशक लामो यहाँको अनुभव छ होइन अब बिचमा हेर्नुपर्दा पछिल्लो पटक हेर्नुपर्दा अब पत्रकारिताकै कुरा गरौँ यसमा महिलाहरू पलायन हुने होइन लिए पछाडि अथवा विविध कारणले चाहिँ पलायन हुने क्रम पनि बढ्दै गएको छ जति सङ्ख्यात्मक रूपमा उहाँहरूको आगमन हुन्छ होइन त्यसरी नै अब अङ्कगणितको हिसाबले गर्ने हो भने आउने र जाने क्रम लगभग उस्तै जस्तै मात्रै जस्तै देखिन्छ होइन यहाँलाई चाहिँ 3 दशक लामो अगाडिबाट आजका दिनसम्म यत्तिकै क्रियाशील रूपमा यो क्षेत्रमा लागिरहन चाहिँ केले टिकाइराखेको छ सूत्र भनिदिनु पऱ्यो है यो चाहिँ मैले सायद पहिलोपल्ट यस्तो खालको प्रश्न पाएँ जस्तो लाग्यो मैले धेरै अन्तर्वार्ताहरू दिएँ होइन तर मलाई खासै त्यसरी के कारणले तपाईँ अहिलेसम्म हुनुहुन्छ भनेर कसैले सोधेको चाहिँ थिएन मलाई चाहिँ कस्तो लाग्छ भन्नुहुन्छ भने मलाई टिकाइरहने कुरा चाहिँ मेरो नाम र पहिचानै हो मुख्य कुरा चाहिँ होइन मैले अरू क्षेत्रमा गएको भए सायद अहिले जुन प्रकारको नाम पहिचान मैले पाएको छु नि त्यो अलिकति टाइम लाग्थ्यो होला तर मैले सुरुमै जब म रिपोर्टिङ म त रिपोर्टरको ब्याकग्राउन्डबाट आएको रिपोर्टिङको ब्याकग्राउन्डबाट आएको होइन 2-4 राम्रो स्टोरी हुने बित्तिकै हामीले चाहिँ नि नाम कमाउने खालको समय थियो त्यति बेला म 2047 सालमा प्रवेश गरेको अब त्यसरी आउँदाखेरि चाहिँ नि बिचबिचमा जति मान्छेहरू भेटेँ कहिलेकाहीँ मलाई पनि हेत्तरी यो साह्रै गाह्रो फिल्ड चाहिँ हो भन्ने नभएको चाहिँ होइन कि कहिलेकाहीँ तर कस्तो भइदियो भने बाहिर अरू ठाउँमा काम गर्ने नगरेको पनि होइन तर पार्ट टाइमको रूपमा मैले चाहिँ यसलाई जोगाउँदै चाहिँ कसरी ल्याएँ भने कतिपय ठाउँमा काम गरेँ मैले होइन जस्तो युएन वुमेन अहिले चाहिँ नि युएन वुमेन छ त्यति बेला युनिफेम थियो त्यसको मिडिया पार्ट टाइम कन्सल्टेन्ट भएर पनि मैले काम गरेँ अरू कतिपय ठाउँमा हामीले यही बिचमा संसारिका समूह इस्टाब्लिस गऱ्यौँ होइन संसारिका समूहलाई एउटा छुट्टै उसमा पुर्यायौँ त्यसले गर्दाखेरि त्यसमा पनि त समय दिनै पऱ्यो हामीले कामहरू गऱ्यौँ कति कामहरू गऱ्यौँ यो सबै कुराहरू चाहिँ सँगसँगै लानलाई मलाई एउटा चाहिँ आफ्नो नाम पहिचानकै कुरा हो अर्को कुरा चाहिँ यो क्षेत्र कस्तो छ भन्नुहुन्छ भने यो लामो समयसम्म काम गर्न पाइन्छ लामो समयसम्म अरूलाई वेल इन्फर्म गराउन आफू पनि इन्फर्म भइन्छ अर्कालाई पनि वेल हुन्छ नि आफ्नो हिसाबले इन्फर्म गराउन पाइन्छ क्या त्यो भनेको त एउटा ठुलो अपर्च्युनिटी हो नि आफू विश्वको बारेमा आफ्नो देशको बारेमा विभिन्न विषयमा सूचित हुन पाउनु र अरूलाई पनि सुसूचित गर्न पाउनु त एउटा ठुलो अपर्च्युनिटी हो क्या एउटा ठुलो तपाईँले क्षितिज जुन तपाईँको कार्यक्रम छ नि यो क्षितिजभन्दा एकदमै क्षितिजलाई समेट्ने खालको कुरा हो क्या यो चाहिँ होइन त्यस्तो खालको कुरा हो कि त्यसले गर्दा मिडियामा एक दुईवटा कुराहरू राम्रा कुराहरू छन् होइन त्यो राम्रा कुराहरू के हो त भन्दाखेरि
तपाईले आफ्नो नाम कमाउनलाई तपाईले आफ्नो पहिचान बनाउनलाई कपाल फुलाउनु पर्दैन तपाईले दुई चारटा स्टोरी आउनुबित्तिकै अथवा केही समयपछि पनि केही समय लाग्न सक्छ हैन अनुभव लिन पर्ने हुन सक्छ तर त्यसले तपाईलाई बनाउँछ त्यसलाई टिकाउन चाहिँ महत्त्वपूर्ण कुरा हो त्यसलाई टिकाएर जस्ताको तस्तै अगाडि बढाइरहन चाहिँ गाह्रो छ यसका गाह्रा कुराहरू पनि छन् र कतिपय कुराहरू कस्तो छ भन्दाखेरि त्यसमा तपाईले हैन तपाई कसको छोरी बुहारी भनेर चिनिरहन पर्दैन कि हाम्रो सोसाइटीमा आफ्नो हाम्रो सोसाइटीमा प्राय महिलाहरूले त फलानाको छोरी फलानाको बुहारी फलानाको श्रीमती भनेर चिनिरहेको बेला होइन हाम्रो पत्रकार साथीहरू अरू अरू व्यवसायीहरू पनि आजभोलि होइन डक्टरहरू भयो फलानु भने आफ्नै जुन नाम छ नि त्यो कारणले पनि व्यवसायमा आउन एकदमै जरुरी छ कतिपय हाम्रो समस्याहरू छन् नभएको होइन होइन हाम्रो चाहिँ मिडियामा मात्रै होइन अरू क्षेत्रमा पनि छन् हाम्रो चाहिँ घरको काम पनि गर्नुपर्ने होइन अनि कार्यालयको काम पनि गर्नुपर्ने मैले भन्छु कि हाम्रो भान्साहरू समावेशी नहुँदा हामीलाई धेरै गाह्रो भएको छ पत्रकारिता सुरु गर्दाको समय र होइन अहिलेको समय हेर्दा त अब सङ्ख्यात्मक रूपमा त महिला पत्रकारहरूको एकदम फ्लो बढी छ होइन तर टिकिराख्ने के अरे अवस्था छैन कतिपय पलायन हुनुभएको छ अथवा विभिन्न अरू सेक्टरहरूमा जानुभएको छ यहाँले भने जस्तै आर्थिक कारण पनि होला होइन र पछिल्लो पटक देशका विभिन्न ठाउँहरूमा चाहिँ यो दुर्व्यवहारका कुराहरूले पनि उहाँहरूलाई चाहिँ पलायन हुन बाध्य बनाएको हो कि यहाँलाई चाहिँ कस्तो लाग्छ अब एउटा चाहिँ कस्तो छ भने इन हाउसकै घटनाहरू बिच यसबिचमा भएको देखियो नदेखेको होइन होइन उजुरीका निकायहरू छन् म चाहिँ के भन्छु भने त्यस्तो खालको घटनाहरू हुँदाखेरि महिला होस् या पुरुष उजुरीमा चाहिँ जानुपर्ने हुन्छ एउटा त्यो चाहिँ गर्दा राम्रो हुन्छ होइन गर्नै पर्दा गर्नु नै पर्छ भन्छु म होइन हामीले सहेर बस्नुपर्ने अवस्था चाहिँ अहिले छैन कि कुनै बेला थियो जस्तो भनौँ न हाम्रो पालामा के थियो भन्नुहुन्छ भने जस्तो मेरै म जुन मिडिया हाउसमा काम गरेँ होइन म पहिला नेपाली पत्र भन्ने मिडिया हाउसबाट मैले सुरु गरेँ जनार्दन आचार्य अनि त्यस पछाडि पदम ठकुराठीहरू हुनुहुन्थ्यो अब उहाँहरू मेरो बुवाको उमेरको मान्छेहरू मलाई त त्यति बेला हाम्रो इन हाउस मिडियामा चाहिँ ह्यारेसमेन्ट हुन्छ भन्ने मैले थाहा पनि थिएन कि मलाई होइन पछिल्लो चरणमा मात्रै अलिअलि कुराहरू सुन्यो अब बाहिर चाहिँ अब फिल त गरिन्थ्यो फिल नगरेको होइन फेरि कतिपय अवस्थामा न्युज सोर्सहरूबाट फिल गरियो होला होइन कतिपय नगरेको हाम्रो पालामा फिल छँदै थिएन भन्ने चाहिँ होइन होइन त्यस्तो खालको चाहिँ नि जुन उजुरी नै जानु गर्नुपर्ने अवस्था थियो नि त्यस्तो खालको चाहिँ नि भएन तर अहिले चाहिँ मैले यसो हेर्दाखेरि अनलाइन ह्यारेसमेन्ट चाहिँ अलिकति बढिरहेकै देखियो जस्तो हामीले अलिकति अगाडि मिडिया एडभोकेस ग्रुपबाट एउटा रिसर्च गऱ्यौँ र त्यो रिसर्चले के भन्यो भन्नुहुन्छ भने त्यो रिसर्चको पनि ब्याकग्राउन्ड थियो हामीले पहिला सुरुमा 10 महिला पत्रकारसँग कुराकानी गरेका थियौँ त्यो गर्दाखेरि चाहिँ 9 अनलाइन ह्यारेसमेन्ट हुन्छ भन्ने खालको कुरा गर्नुभयो अहिले पनि संसारिकाको पछिल्लो रिसर्च अनुसार 88.6% हो मिडिया एडभोकेसी ग्रुपले हामीले गरेको हजुर हो हामीले गरेका थियौँ होइन र त्यो गर्दा चाहिँ मिडिया एडभोकेसी ग्रुपले गरेको रिसर्च हो यो यसले चाहिँ 88% महिला पत्रकारहरूले के भन्नुभयो भने हामीलाई कुनै न कुनै रूपको ह्यारेसमेन्ट चाहिँ छ अनलाइन ह्यारेसमेन्ट भन्नुभयो त्यो सिफ्ट भयो कि अहिले त्यो कस्तो भइदियो भन्नुहुन्छ भने पहिला इन पर्सन हुने कुराहरू अब त्यही कुरा चाहिँ अनलाइनबाट हुन थाल्यो अनि इन पर्सन मान्छेले भन्नलाई गाह्रो हुने होइन के भन्ला कसो गर्ला भनेर अलिकति जुन हुन्थ्यो नि त्यो चाहिँ नि अब अनलाइनमा सजिलो भयो कि ल यस्तो यस्तो भयो भने कामको कुरा भन्दा पनि अलिकति अरू कुराहरू बढी गरिदिने त्यस्तो खालको चाहिँ देखिएको छ तर मलाई के लाग्छ भन्नुहुन्छ भने बिस्तारै बिस्तारै हाम्रो न्युज रुमहरू लेमा सुरक्षाको उता हुनैपर्छ कि हामी अरू कतिलाई सुरक्षाको कुराहरू सिकाउँदै हिँड्ने होइन हामीले चाहिँ सुरक्षित हुनुपर्छ भनेर क्वेसन गर्दै हिँड्ने हामी लेख्दै हिँड्ने बोल्दै हिँड्ने मान्छेहरू हाम्रो आफू चाहिँ कति सुरक्षित छौँ र भन्ने कुरा चाहिँ हामीले आफूले गर्न आफूबाटै सुरुवात गर्नुपर्ने हुन्छ र मलाई के लाग्छ भने यस्तो खालको अब हाम्रो कुराहरू आवाजहरू उठि नै रहेको बेलामा बिस्तारै बिस्तारै यसले चाहिँ त्यस्तो कुराहरूले ठाउँ पाउँदैन भनेर हामीले त्यसरी चाहिँ अपेक्षा गर्नुपर्ने हुन्छ र विविध भनौँ न विभिन्न फोरमहरूमा पनि के भनिन्छ भने मिडिया हाउसहरूमा अथवा सञ्चार गृहमा चाहिँ महिलाको नेतृत्व नहुनाले होइन महिलाहरू अलिक नेतृत्व तहमा नपुग्नाले नै अब दुर्व्यवहारहरू भइरहेका छन् भनेर भनिन्छ होइन के महिलाले चलाएका सञ्चार माध्यमहरू पनि टन्न छन् होइन रेडियो टेलिभिजन पत्रिकाहरू छन् ती सञ्चार संस्थाहरूमा चाहिँ जहाँ महिलाको लिडिङ छ लिडिङ पावर छ होइन नेतृत्व तहमा महिला छन् त्यहाँ चाहिँ दुर्व्यवहार नहुने हो त्यस्तो त भन्न मिल्दैन किनभने मान्छे हो ह्युमन बिइङ हो होइन र हामी चाहिँ के भने पितृसत्ता भन्ने चाहिँ नि पुरुषमा पनि हुन्छ महिलामा पनि हुन्छ होइन जुन पोजिसनमा पुगेपछि गरिने अलिकति फरक हुँदो रहेछ त्यसको एउटा सानो उदाहरण म यहाँलाई दिन्छु हामीले जसरी सुरुमा 10 महिला पत्रकारबाट हामीले सुरु गऱ्यौँ त्यसरी 10 पुरुष पत्रकारलाई पनि सोधेको थियौँ कि पुरुष पत्रकारलाई पनि ह्यारेसमेन्ट हुन्छ त न्युज रुममा हाम्रो ह्यारेसमेन्ट छ त भनेर भन्दाखेरि चाहिँ उहाँहरूले छ भन्नुभयो होइन छ भन्दाखेरि कस्तो खालको ह्यारेसमेन्ट छ त भन्दाखेरि केही कुराहरू चाहिँ कस्तो आएको थियो भने महिला हाकिम भएको ठाउँमा चाहिँ अलिकति हामीलाई चाहिँ ह्यारेसमेन्ट फिल हुने खालका बोलीवचनहरू यस्तो यस्तो चाहिँ हुन्छ भनेर पनि उहाँहरूले भन्नुभएको थियो होइन त्यसले गर्दाखेरि त्यो चाहिँ होइन सबै कुरा महिला चाहिँ नेतृत्वमा हुने बित्तिकै एकदम सबै त्यहाँ चाहिँ पुरै गजबित हुँदा नै हुन्छ भन्ने होइन होइन अब पत्रकारहरूको साझा संस्था पत्रकार महासङ्घमा पनि अहिलेसम्म होइन महिलाको नेतृत्व छैन यहाँहरू जस्ता अनुभवले खारिएका महिलाहरूले चाहिँ
महिलाहरू नेतृत्वमा आउन कतिको आवश्यकता हुन्छ अथवा अनि यहाँ नै आउनुपर्ने अथवा यहाँ यहाँ जस्तै होइन अनुभवले खारेका अन्य महिलाहरूको चाहिँ दावी किन भएन पत्रकारमा यस्तो छ पत्रकारितामा क्षेत्रमा काम गर्दै जाँदाखेरि कतिपय ठाउँमा जस्तो मैले सञ्चारिका समूह लिड गर्ने मौका पाएँ हामीले नै इस्टाब्लिस गऱ्यौँ होइन मभन्दा अगाडि वन्दना राणा हुनुभयो त्यस पछाडि अब यसरी हामीले चाहिँ गर्दै गयौँ अरू पछि हाम्रो साथीहरू आउनुभयो अरू संस्थाहरू पनि केही संस्थाहरू लिड गर्यो पत्रकार महासङ्घमा चाहिँ सुरुदेखि नै मेरो चाहिँ त्यति धेरै म त्यहाँ लिड गर्न जानुपर्छ अथवा म चाहिँ त्यहाँ लिडरसिपमा पुग्नुपर्छ भन्ने मेरो रुचि भएन तर पत्रकार महासङ्घले जहिले पनि मलाई पोजिसन दियो कि पोजिसन कस्तो दियो भन्नुहुन्छ भने मलाई चाहिँ कहिले केमा इन्भल्भ गरि नै रह्यो र मलाई यो प्रदेशको पहिलोपल्ट नेपाल पत्रकार महासङ्घको प्रदेशको इलेक्सन गराउने चिफ कमिसनर इलेक्सनको रूपमा यो इलेक्सन गराउने त्यो जिम्मेवारी चाहिँ मलाई दिएको थियो होइन र मैले एकदमै मैले पुरा पनि गरेँ मैले मात्रै मेरो टिम थियो होइन मैले मात्रै गर्ने कुरा होइन तर त्यस्तो खालको चाहिँ भइ नै रह्यो मलाई चाहिँ यो पत्रकार महासङ्घमा गएर मैले आफ्नो लिडरसिप लिनुपर्छ भन्ने त्यस्तो खालको चाहिँ उनी रुचिहरू पनि हुन्छ होइन मलाई त्यस्तो रुचि चाहिँ भएन मेरो आगामी योजना पनि छैन तर केही साथीहरूले कन्टेस्ट गर्नुभएको थियो होइन जस्तो योभन्दा अगाडि निर्मलाजीले कन्टेस्ट गर्नुभयो अरू साथीहरू अब आउँदै हुनुहुन्छ गर्नुहुन्छ उहाँहरूले गरेको त्यो हिम्मतलाई चाहिँ म एकदमै प्रशंसा गर्न चाहन्छु एप्रिसिएट गर्छु हामी कार्यक्रमको अन्त्यमा छौँ अन्त्यमा चाहिँ जुन होइन महिलाहरू चाहिँ अझै पनि पत्रकारिता क्षेत्रमै हुनुहुन्छ भित्रभित्र पीडित हुनुहुन्छ कतिपयले कुराहरू बाहिर ल्याउन सक्नु भएको छैन होला होइन कतिपय यो क्षेत्रमा आउने तयारीमा हुनुहुन्छ अनि धेरै महिला पत्रकारहरूको लागि यहाँ प्रेरणाको स्रोत पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ म चाहिँ के भन्छु भन्नुहुन्छ भने पत्रकारिता क्षेत्रमा धेरै कुरा छ होइन यसमा चाहिँ हामीले काम गर्दै जाँदाखेरि रिटायर पनि हुन पर्दैन कि होइन तपाईँ जहिलेसम्म काम गर्न सक्नुहुन्छ गर्न सकिन्छ कि जस्तो म अहिले भनौँ न मैले म 50 वर्ष पुगेपछि मैले पोडकास्ट सुरु गरेँ होइन किनभने हामी पनि त सिफ्ट हुनु पऱ्यो हामी पनि त परिमार्जित हुनु पऱ्यो हामी पनि त समयअनुसार चल्न पऱ्यो होइन पहिला एकदमै लेखनमा बढी हुन्थ्यो अब आजभोलि के भयो त भन्दा इलेक्ट्रोनिक मिडिया मान्छेले बढी हेर्न थाल्यो होइन तर म सिफ्ट भएँ भने पुरै त्यसमा गएको पनि होइन मेरो आफ्नो लेखनलाई त म कन्टिन्यू गरि नै हाल्छु होइन तर यता लेखिरहेको हुन्छु त्यता बोलिरहेको हुन्छु नि त र त्यो हामीले पनि त्यो कुराहरू हामीले आफूलाई अपडेटहरू गर्न पनि एकदमै जरुरी छ र म चाहिँ के भन्छु भने यो क्षेत्रमा आउन चाहनेहरूलाई यसमा राम्रा कुराहरू धेरै छन् हरेक क्षेत्रका प्लस माइनसहरू हुन्छन् होइन र यो क्षेत्रमा धेरै कुराहरू छ नाम छ पहिचान छ एउटा आफ्नै छुट्टै संसार छ होइन र मेहनत गर्न सक्यो र लगातारको मैले देखेको चाहिँ लगातारको मेहनत होइन र इस्युप्रति विषयप्रतिको संवेदनशीलता एउटा जुन प्रकारको डेडिकेसन डेडलाइन मिट गर्ने कुराहरूदेखि लिएर हामी कुन क्षेत्रमा यो मिडियाको मात्रै कुरा होइन म त के भन्छु भने समग्र महिलाहरूकै अथवा कुनै पनि मान्छेलाई होइन हामी कुन क्षेत्रमा जाँदैछौँ भन्ने कुरा चाहिँ हामीले पहिला नै सोचेर आउँदाखेरि मेन्टली प्रिपेयर भएर आयो भने त्यो क्षेत्रमा काम गर्न एकदम सजिलो हुन्छ मलाई के थाहा थियो भने मिडियामा धेरै स्ट्रगल गर्नुपर्छ भने मलाई पहिल्यै थाहा थियो यहाँ आइसकेपछि म राति 2 बजे पनि उठेर लेख्नुपर्ने हुनसक्छ है मेरो डेडलाइन मिट गर्नलाई भन्ने त्यो मलाई पहिल्यै थाहा थियो त्यसले गर्दा मलाई सजिलो भयो हाम्रो त्यो मेन्टल त्यो एउटा माइन्ड म्यानेजमेन्ट र त्यो प्रिपरेसन हुन्छ नि जुन त्यो प्रिपरेसन चाहिँ हाम्रो सुरक्षा क्षेत्रमा जानेले पनि त्यत्तिकै गर्नुपर्छ होइन अनि त्यस पछाडि अरू क्षेत्रमा किन च्यालेन्जिङ क्षेत्र भनेको हाम्रो मिडिया मात्रै होइन अरू पनि त छ नि होइन त्यसले गर्दा सबै क्षेत्रमा जुन क्षेत्रमा महिलाहरूको प्रवेश अहिले बढिरहेको छ र विशेष गरी मिडियामा धेरै कुराहरू छ हामीले चाहिँ यसलाई मेक्सिमाइज गर्न सक्छौँ हामीले बोलेको कुरा एकैछिनमा विश्वमा जान्छ हेर्नुहोस् है सानोतिनो कुरा होइन नि त होइन हामीले लेखेको कुराबाट मान्छेहरूलाई कत्रो ठुलो प्रेरणा हुनसक्छ अथवा कत्रो ठुलो लुकिरहेको कुरा छिपिरहेको कुरा चाहिँ त्यसबाट चाहिँ नि बाहिर आउनसक्छ उजागर हुनसक्छ भनेपछि एउटा यो पावरफुल टुल जुन छ नि मिडिया यसमा बसेर कामै गर्न आफैले नै केही कुराहरू कन्ट्रिब्युसन गर्न पाउनु भनेको एउटा ठुलो अवसर हो चुनौतीहरू अवश्य पनि छन् चुनौतीहरू नहुने होइन चुनौती नहुने क्षेत्र कुन छ कुन छ र हामी घरमा बसेर ल बिहान बेलुका खाना बनाएर मात्रै बस्छौँ भने पनि त्यो खाना डढ्छ कि कहिलेकाहीँ त्यो पनि त च्यालेन्ज हुने होइन कति कुराहरू हुन्छ भनेको जस्तो नपाक्न सक्छ होइन भनेको समयमा तयार नहुनसक्छ त्यसले गर्दाखेरि हरेक क्षेत्रमा चुनौतीहरू छन् त्यो चुनौतीहरूलाई सामना गर्दै त्यो चुनौतीहरूलाई चाहिँ कसरी हामीले ट्याकल गर्ने भन्ने कुराहरू गर्दै हामीले राम्रा कुराहरूलाई मेक्सिमाइज गर्दै अगाडि बढ्न चाहिँ जरुरी छ यो धेरै अवसरले भरिएको क्षेत्र हो म त के भन्छु भने एउटा कमिटमेन्टको साथ आउनुहोस् र यसमा चाहिँ आफ्नो एउटा हुन्छ नि ऊ चाहिँ नि कायम गर्नुहोस् आफ्नो उपस्थितिलाई एकदम भव्य बनाउनुहोस् भन्न चाहन्छु हुन्छ कार्यक्रम क्षितिजभन्दा परको आजको श्रृङ्खलामा यहाँसम्म आएर आफ्ना कुराहरू राखिदिनु भयो यहाँलाई धेरै धन्यवाद हस् यहाँलाई पनि धेरै धेरै धन्यवाद एन्ड अल द बेस्ट थ्याङ्क यू समयको आफ्नै गति हुन्छ जुन निरन्तर रूपमा अगाडि बढिरहन्छ समयसँगै समाज परिवर्तन हुन जरुरी छ आजको समयले भविष्य निर्धारण गर्ने हो भावी पुस्ताले सभ्य र सुसंस्कृत समाज पाओस् भन्ने सोचका साथ हामीले यस कार्यक्रम क्षितिजभन्दा परको निर्माण गरेका हौँ
हाम्रो उद्देश्य भनेको समाजमा अधिकार र सअस्तित्व स्थापना गर्नु हो। आगामी दिनमा पनि समाजलाई विविधता भित्र एकरूपतामा बाँध्न सकियोस् भन्दै आजको यस श्रृङ्खलाबाट कार्यक्रम सञ्चालक म कृपा भण्डारी लगायत हाम्रो इन्टायर टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँ जिएनएन टेलिभिजन हेर्दै गर्नुहोला।